इस्लामिक संघका महासचिवको काठमाडौँमा दिन दहाड़ै गोली हानी हत्या। नाकै मुनि हत्या हुँदा पनि प्रहरी मुखदर्शक। गृहमन्त्रीको राजीनामा माग्दै प्रदर्शन। मनसून सकिने लाग्दा देशका अधिकांश भागमा भीषण वर्षा। लगातारको वर्षाका कारण राजधानी लगायत कैयौं ठाउँमा जनजीवन अस्त-व्यस्त। पार्टीभित्रको विवादले शान्ति प्रक्रियामा असर नपुर्याउने प्रचण्डको भनाई। आफूलाई कारवाही गरेर देखाउन प्रचण्डलाई वैद्यको चुनौती। भारतका विभिन्न राज्यमा अविरल वर्षापछिको बाढ़ीमा परेर 80 जना भन्दा बढ़ीको मृत्यु। 20 लाख मानिस घरबार विहीन। र कार्तिकमा पोखरा गोल्ड कप फुटबल प्रतियोगिता गर्ने कास्की फुटबल संघको तयारी। विजेता टिमले 2,50,000 पुरस्कार जित्ने। समाचार अब विस्तारमा। काठमाडौँको केन्द्र मानिने दरबार मार्गमा आज दिउँसो इस्लामिक संघ नेपालका महासचिव फैजल अहमद फलाईको हत्या भएको छ। दरबार मार्गको घण्टाघरसँगै जोडिएको जामे मस्जिदबाट निस्केर त्रिचन्द्र कलेजको प्रवेशद्वारमा आइपुगेका फलाईमाथि दिउँसो 2 बजेतिर गोली प्रहार भएको थियो। छातीमा गोली लागेका अहमदको उपचारको लागि वीर अस्पताल पुर्याउने क्रममा निधन भएको थियो। सुनसरीका स्थायी बासिन्दा अहमद काठमाडौँको नयाँ बजारमा 2 वर्षदेखि बस्दै आएका थिए। समग्र काठमाडौँ उपत्यकाको सुरक्षा हेर्ने प्रहरी अतिरिक्त महानिरीक्षकको कमाण्डमा रहेको महानगरीय प्रहरी आयुक्त कार्यालयको ठिक अगाडि दिन दहाड़ै 2 जनाले निशंक गोली प्रहार गरेर पैदलै फरार भएका थिए। महानगरीय प्रहरी आयुक्तको कार्यालयबाट मुस्किलले 50 मिटरको दूरीमा भएको घटना हुँदा समेत प्रहरी मुखदर्शक बन्यो। घटना भएको झण्डै 3 घण्टापछि प्रहरीले केही व्यक्तिहरूलाई नियन्त्रणमा लिएको भए तापनि अभियुक्तको पहिचान समेत हुन सकेको छैन। यता गृह मन्त्रालयले भने अहमदको हत्या भए लगतै काठमाडौँका प्रहरी प्रमुख एसपी केदार रिजाललाई हटाएको छ। उनको ठाउँमा एसपी राजेन्द्र श्रेष्ठलाई लगिएको छ। गृहमन्त्री विजय कुमार कक्षदारले सुरक्षा व्यवस्था चुस्त बनाउन कुनै कसर नछोड्ने र अपराध कर्मलाई निरुत्साहित बनाउने भन्दै दिनहुँ जसो भाषण छाड्दै हिँडिरहेकै बेला आपराधिक घटनामा जनबढोत्तरी भएपछि सर्वसाधारणले आक्रोश व्यक्त गरेका छन्। राजधानीमा दिन दहाड़ै हुने गरेका यस्ता आपराधिक घटनामा संलग्न भएकाहरू पक्राउने नपर्ने र परे पनि त्यस्तामाथि कस्तो कारवाही भयो भन्ने जानकारी विरलै हुने गरेको छ। 2 वर्ष अगाडि लाजिमपाटमा भएको संचार उद्यमी जमीम शाहको हत्या, केन्द्रीय कारागारभित्रै रहेका अर्का संचार उद्यमी युनिस अन्सारीमाथि भएको गोली प्रहार र करिब 14 वर्ष अघि तत्कालीन सांसद मिर्जा दिलसाद बेगको हत्यालाई समेत स्मरण गर्दै कतिपय मुस्लिम समुदायले यो घटनालाई श्रृंखलाबद्ध र नियोजित आक्रमणको रूपमा समेत चित्रण गरेका छन्। नेपाल मुस्लिम संघका महासचिव फैजल अहमदको हत्याको विरोधमा मृतकका आफन्त के भइरहेको छ? पछिल्लो अवस्था सबके सड़कमै छ कि के कस्तो छ? ग्रीष्माजी, अहिले महानगरीय प्रहरी आयुक्तको कार्यालयमा सरकारका तर्फबाट उप प्रधानमन्त्री एवं गृहमन्त्री विजय कुमार कक्षदार, त्यस्तै वन मन्त्री वकिल मुसलमान सहभागी हुनुहुन्छ भने मृतकका तर्फबाट उहाँका दाजु डाक्टर इमरान अन्सारी लगायत अन्य 7 जना सहभागी हुनुभएको छ र यति बेला अहिले वार्ता चलिरहेको छ। यद्यपि यसको कुनै निष्कर्ष आउन सकेको छैन र अहिले पनि वार्ता जारी छ। मृतकका पक्षबाट यस अघि नै उनीहरूले आफ्ना मागहरू पनि सार्वजनिक गरिसकेका छन्। जस्तो सञ्जीवजी, हजुर, मागको कुरा गर्दा प्राय क्षतिपूर्तिको कुरा हुन्थ्यो। यहाँ त गृहमन्त्रीको राजीनामा मागिएको छ, होइन र? जी, यो उनीहरूको मागमा चाहिँ उनीहरूले राजीनामा मागेका छैनन्। उनीहरूले यो जुन भिडमा एउटा नारा मात्र लगाएका थिए र उनीहरूले आफ्नो माग सार्वजनिक गर्दाखेरिमा चाहिँ हत्यारालाई कारवाही गरिनुपर्ने र मृतकका परिवारलाई क्षतिपूर्ति दिनुपर्ने, त्यस्तै मृतकका छोराछोरीको उच्च शिक्षा सम्बन्ध राज्यले ग्यारेन्टी गरिदिनुपर्ने, उनीहरूको वासस्थानको ग्यारेन्टी गरिदिनुपर्ने, त्यस्तै मुस्लिम समुदायबाट जुन सामाजिक संस्थाहरू खुलेका छन् उनीहरूको सुरक्षाको ग्यारेन्टी गरिनुपर्ने, त्यस्तै मुस्लिम समुदायका धार्मिक स्थलहरूमा पनि सुरक्षाको ग्यारेन्टी गरिनुपर्ने, यी मागहरू चाहिँ उनीहरूले राखेका छन्। र यो गृहमन्त्रीको राजीनामा चाहिँ उनीहरूले एउटा यो जुन सबलाई हेर्ने क्रममा लगाएका नारा मात्रै हुन्, तर उनीहरूले राखेको मागमा चाहिँ गृहमन्त्रीको राजीनामाको कुरा चाहिँ छैन।
जस्तो कि गृहमन्त्रीजीले के भन्नुभएको छ र वार्ता कति बेर लम्बिने जस्तो देखिन्छ। यो 2 बजेको घटना हो, त्यस लगतै रानीपोखरीमा प्रदर्शन भयो र सुनसरीमा पनि प्रदर्शन भएको समाचार हामीलाई प्राप्त भएको छ। जताततै प्रदर्शनकै कुरा छ। गृह मन्त्रालय अथवा गृहमन्त्रीको तर्फबाट के भनाई बाहिर आएको छ कि सुरक्षा व्यवस्थालाई चुस्त र दुरुस्त बनाउँछु भन्नु बाहेक? कृष्णजी, अहिले वार्ता चलिरहेको छ। वार्ता हुनुभन्दा अगाडि हामीले गृहमन्त्री कुनै पनि कुरा गर्न पाएका छैनौँ र हामीलाई जानकारी पाए अनुसार उहाँले वार्ता सकिएपछि केही जानकारी गराउँछु भन्नुभएको छ र पत्रकारहरूसँग यो बारेमा कुराकानी गर्छु भन्नुभएको हामीले जानकारी पाएका छौँ। यद्यपि यो बारेमा त अब अहिले नै भन्न सकिने अवस्था छैन कृष्णजी। अब जसो कुरा गरौँ सञ्जीवजी, सबलाई कहाँ राखिएको छ र त्यहाँको अवस्था कस्तो छ? अहिले पनि सब जो घण्टाघर अगाडि नै रहेको छ। यो महानगरीय प्रहरी आयुक्तको कार्यालय अगाडि उनीहरूले राखेका छन् र सबलाई उनीहरूले घेरेर राखेका छन् र यो वार्ता सफल भएपछि मात्रै उनीहरूले पोस्टमार्टमका लागि सब लैजाने भनेका छन्। र अहिले पनि हुन त हामी अहिले यो प्रदर्शन भएको ठाउँमा छैनौँ, तर हामीले जानकारी पाए अनुसार उनीहरू अहिले पनि प्रदर्शन गरिरहेका छन् र सबलाई उनीहरूले नतिजा भोलि बेलुकी 7 बजेको इमेज समाचारमा प्रसारण गरिनेछ। अभिमत खुला छ, कृपया आफ्नो मत व्यक्त गर्नुहोला। मनसुन सकिने लाग्दा हिजो अपराह्नदेखि देशका अधिकांश भागमा भीषण वर्षा भएको छ। झण्डै 24 घण्टासम्म अविरल परेको वर्षाले राजधानी काठमाडौँ लगायत देशका विभिन्न भागमा जनजीवन कष्टकर बनाएको छ। जल तथा मौसम विभागले विगत 24 घण्टामा काठमाडौँमा 89.7 मिलिमिटर वर्षा भएको जनाएको छ। सबैभन्दा धेरै ओखलढुङ्गामा 97 मिलिमिटर र सबैभन्दा कम जुम्लामा 0.2 मिलिमिटर पानी परेको जनाएको छ। विभागका अनुसार देशको मध्य भागमा अत्याधिक वर्षा भएको छ भने वर्षा पूर्वतर्फ सरेको छ। पश्चिमी भेगमा भने तुलनात्मक रूपमा कम वर्षा भएको छ। अविरल वर्षाले राजधानीका सड़क जलमग्न भएका छन् भने सड़कका छेउका कतिपय घरमा पानी पसेको छ। राजधानीको थापाथली स्थित बागमती नदी किनारका सुकुमासीका घर टहरा बाढ़ीले डुबाएको छ। सामाखुशीको पवित्र नगर क्षेत्र पनि बाढ़ीले डुबाएको छ। जमल पुतली सड़क मैतीदेवी लगायतका क्षेत्र जलमग्न हुँदा सवारी आवागमनमा निकै कठिनाई पुगेको थियो। उता काभ्रेको ज्याम्दी गाउँ विकास समिति 6 मा अविरल वर्षाका कारण घर भत्किँदा 22 वर्षीय इरादा मल्लको मृत्यु भएको प्रहरीले जनाएको छ। आज दिउँसो भएको उक्त घटनामा 3 जना पुरिएको भए पनि 2 जनालाई जीवितै उद्धार गरिएको थियो। अविरल वर्षाकै कारण अरण्यको राजमार्गको धुलीखेल 5 खाल खण्डमा पहिरो गएर यातायात अवरुद्ध भएको छ। अवरुद्ध बाटो खुलाउनका लागि प्रहरी र नेपाली सेनाले प्रयास गरिरहेका छन्। यसैगरी वर्षाकै कारण बनेपाबाट नाला जाने यातायात समेत अवरुद्ध भएको छ। नुवाकोटको नर्जा मण्डप गाउँ विकास समिति वडा नम्बर 7 मा वर्षाले घर भत्किँदा स्थानीय दिल्ली राज रिजालकी श्रीमती सीता रिजालको मृत्यु भएको छ। घटनामा दिल्ली राज र उनकी छोरी गोमा घाइते भएकी छिन्। यस्तै जनकपुरको विभिन्न ठाउँहरू डुबानमा परेका छन्। जनकपुरको किशोरी नगर, वकिल टोल, नमुना बस्ती, 0 माइल लगायत विभिन्न ठाउँमा डुबानका कारण दर्जनौं घर परिवार विस्थापित भएका छन्। यस्तै जनकपुर चुरोट कारखानाको क्षेत्र पनि डुबानमा परेको छ। यसैगरी अविरल वर्षाबाट रौतहट सदरमुकाम गौर पनि डुबानमा परेको छ भने जिल्लाको जनजीवन प्रभावित भएको छ। वर्षाका कारण जिल्ला सदरमुकाम गौरका मुख्य सड़कहरू पूर्ण रूपमा डुबानमा परेका छन् भने जिल्ला अस्पतालभित्र समेत पानी भरिएपछि बिरामीहरू मर्कामा परेका छन्। पानीबाट जिल्ला प्रशासन कार्यालय र विद्यालयहरू पनि बन्द रहेका छन्। सड़कहरूमा 3 फिटसम्म पानी जमेको छ भने एम्बुलेन्स र प्रहरीका गाड़ी बाहेक अन्य सवारी साधन गुडेका छैनन्। उता नारायणगढ़बाट गोर्खाको बालुसवारा आउँदै गरेको यात्रुवाहक बसलाई दरौदी खोलाले भगाएको छ। खोलाले बस भगाए पनि बसमा रहेका 65 जनाको भने सकुशल उद्धार गरिएको छ। खोला तर्ने क्रममा बस चिप्लिएर पल्टिएको थियो। उता ताप्लेजुङको प्रसिद्ध तीर्थस्थल पाथिभरा क्षेत्रमा हिमपात शुरू भएको छ। मंगिर पुसमा मात्र हिउँ पर्ने यो स्थानमा यो वर्ष भने असोजको पहिलो सातामै हिमपात भएपछि तीर्थयात्री समस्यामा परेका छन्। एक साता अगाडि आएको भूकम्पले मन्दिर आसपासका पुराना पार्टी भत्किएपछि तीर्थालुहरूलाई बास बस्न पनि समस्या भएको छ।
इमेज समाचारमा अब एकैछिन विश्राम, तर त्यसअघि यस प्रसारणका मुख्य समाचार फेरि एकपटक। इस्लामिक संघका महासचिवको काठमाडौँमा दिनदहाडे गोली हानी हत्या, नाकै मुनि हत्या हुँदा पनि प्रहरी मुखदर्शक, गृहमन्त्रीको राजीनामा माग्दै प्रदर्शन। मनसून सकिँदै राख्दा देशका अधिकांश भागमा भीषण वर्षा, लगातारको वर्षाका कारण राजधानी लगायत कैयौं ठाउँमा जनजीवन अस्तव्यस्त। पार्टीभित्रको विवादले शान्ति प्रक्रियामा असर नपुर्याउने प्रचण्डको भनाई, आफूलाई कारवाही गरेर देखाउन प्रचण्डलाई वैद्यको चुनौती। भारतका विभिन्न राज्यमा अविरल वर्षापछिको बाढ़ीमा परि 80 जना भन्दा बढ़ीको मृत्यु, 20 लाख मानिस घरबार विहीन। र कार्तिकमा पोखरा गोल्ड कप फुटबल प्रतियोगिता गर्ने कास्की फुटबल संघको तयारी, विजेता टिमले 2,50,000 पुरस्कार जित्ने। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई संयुक्त राष्ट्र संघको 66औं महासभामा भाग लिएर आज स्वदेश फर्कनुभयो। स्वदेश फर्के लगतै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री डाक्टर भट्टराईले आफ्नो भ्रमण उपलब्धिपूर्ण भएको जानकारी दिनुभयो। भ्रमणबाट शान्ति प्रक्रिया र संविधान लेखन कार्य सफलताका साथ अघि बढ़ाउन थप ऊर्जा प्राप्त भएको उहाँको भनाइ छ। विशेष गरी महासभाको भूमिकालाई बढाएर लिएर जानुपर्छ। संयुक्त राष्ट्रसंघ केही ठूला शक्ति राष्ट्रहरूको मात्र एउटा छाता जस्तो बन्दै गएको जुन अवस्था छ, ठूला शक्ति राष्ट्रहरूको छाता बन्नु हुँदैन। संयुक्त राष्ट्रसंघ साँच्चै एउटा विश्व एउटा प्रतिनिधि सभा बन्नुपर्छ, वर्ल्ड पार्लियामेन्ट बन्नुपर्छ भन्ने पदावली पनि मैले त्यहाँ प्रयोग गरेको छु र त्यसको पनि विभिन्न राष्ट्रहरूबाट सराहना भएको छ। शान्ति र संविधानलाई निष्कर्षमा पुर्याउन विश्व समुदायबाट शुभेच्छा प्राप्त भएको जानकारी दिँदै प्रधानमन्त्री भट्टराईले अब शान्ति प्रक्रिया र संविधान निर्माण कार्य द्रुत गतिमा अगाडि बढ्ने बताउनुभयो। राष्ट्रसंघको महासभामा आफूले गरीब राष्ट्रहरूको पक्षमा भूमिका खेल्न राष्ट्रसंघलाई अनुरोध गरेको उहाँले जानकारी दिनुभयो। र संसारभरका बुद्ध धर्मावलम्बीहरूको निम्ति एउटा पवित्र तीर्थस्थलको रूपमा यसको विकासले नेपालको चाहिँ आर्थिक र पर्यटन विकासमा धेरै मद्दत पुग्छ भन्ने कुरा मैले जोड गरेर उठाएँ। र पछि मैले माओवादीलाई आतंककारीको सूचीबाट हटाउन राजनैतिक प्रक्रिया अगाडि बढ़ाइसकेको र केही प्राविधिक कठिनाई मात्र बाँकी रहेको जानकारी आफूले प्राप्त गरेको प्रधानमन्त्रीले उल्लेख गर्नुभयो। चीन र भारत बीच सम्बन्धको सेतु बन्न आफूले राखेको प्रस्तावलाई दुवै देशले सकारात्मक रूपमा लिएको र दुवै छिमेकीबाट विदेश भ्रमणको निम्तो प्राप्त भएको उहाँको भनाइ छ। पञ्चशीलमा आधारित विदेश नीति हो, त्यसमा जोड दिनुको साथसाथै एउटा नयाँ कुरामा हामीले के भनेका छौँ भने अहिले बलिएको परिस्थितिमा नेपालको परराष्ट्र नीति पनि गतिशील हुनुपर्छ। मुख्य रूपमा हाम्रा जुन दुई ठूला छिमेकीहरू छन्, उनीहरूको जुन तीव्र आर्थिक विकास भएको छ, तिनीहरूको बीचको पुलको रूपमा हामीले काम गर्नुपर्छ, पर्खाल होइन पुलको रूपमा काम गर्नुपर्छ भन्ने कुरालाई पहिलोचोटि अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ हामीले उठाएका छौँ र त्यसको पनि धेरैबाट सराहना भएको छ। पार्टीभित्र देखिएको 2 लाइन संघर्षले शान्ति र संविधान निर्माणमा कुनै असर नपर्ने उहाँको भनाइ छ। राष्ट्रसंघको महासभामा सहभागी हुने क्रममा गत असोज 1 गते राति प्रधानमन्त्री डाक्टर भट्टराई अमेरिकाको न्यूयोर्क जानुभएको थियो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2 महिनाभित्र नयाँ संविधानको मस्यौदा जारी हुने बताउनु भएको छ। आरामका लागि सिन्धुपाल्चोकको इक्वेटर रिजोर्ट पुग्नु भएका दाहालले आज राजधानी फर्कने क्रममा संचारकर्मीहरूसँग कुरा गर्दै 45 दिनभित्र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने गरी काम भइरहेको दावी गर्नुभयो। संविधान लेखनका धेरै विवादित विषयमा सहमति भइसकेको भन्दै उहाँले बाँकी रहेका विषयमा पनि दशैं अघि नै सहमति हुने बताउनुभयो। माओवादी भित्रको आन्तरिक विवादले शान्ति प्रक्रियामा कुनै असर नपुग्ने दावी गर्दै उहाँले केन्द्रीय समिति बैठकले विवाद समाधान गर्ने बताउनुभयो। पत्नी सीता र पोलिट ब्यूरो सदस्य अग्नि सापकोटाका साथ दाहाल आरामका लागि भन्दै सिन्धुपाल्चोक जानुभएको थियो। एकीकृत माओवादीका उपाध्यक्ष मोहन वैद्यले आफूमाथि कारवाही गरेर देखाउन नेतृत्वलाई चुनौती दिनुभएको छ। गुङ्गबु बानियाटार स्थित निवासमा इमेज च्यानलसँग कुरा गर्दै उहाँले पार्टीको विधि र सिद्धान्त अनुसार आफू अघि बढ़ेकोले कारवाही असम्भव भएको बताउनुभयो। यो समग्र प्रक्रियामा अब हामीले कमी कमजोरी गल्तीहरू कहाँबाट भयो भन्नु भन्दाखेरि त हामीबाट केही पनि गल्ती आएन।
एकदम हाम्रो पार्टीको निर्णयअनुसार, केन्द्रीय समितिको निर्णयअनुसार, स्थायी समितिको निर्णयअनुसार हामीले जुन चाबी प्रकरणका कुराहरू आए, अब यो चारबुँदी सहमतिसँग सम्बन्धित खालका कुराहरू आए होइन। अब यो एकदम अब केन्द्रीय समितिको निर्णय विपरीत छन् र अहिले खास गरेर भन्छु अन्तमा के कुरा आयो भन्नुहुन्छ भने यो जग्गा फिर्ता गर्नको लागि प्रशासन लगाउने भन्ने खालको कुराहरू आयो। यस्तो त एकदम पार्टी निर्णय विपरीत खालको कुराहरू हो। त्यसकारणले अब पार्टी निर्णय विपरीत काम एकातिरबाट गर्ने अनि अर्कोतिर कारवाही कसरी हुन सक्छ भन्नुहोस् त, असम्भव कुरा हो। उहाँले बाहिरी शक्तिले आफूलाई शान्ति विरोधी भनेर प्रचार गरे तापनि आफू शान्तिको विरुद्धमा कहिले नलागेको र भविष्यमा नलाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। एकदम शान्तिको पक्षमा छौँ, तर त्यो शान्ति के हुनु पर्यो भनेदेखि एउटा साँच्चैको एउटा चाहिँ अग्रगामी रूपान्तरण सहितको शान्ति हुनु पर्यो। कुरा भनौँ राष्ट्रवादीवादलाई चाहिँ अगाडि बाँकी राखेर शान्ति हुन सक्दैन। एउटा चाहिँ अग्रगामी रूपान्तरण सहितको शान्ति हुनु पर्यो। एक एउटा यो शान्तिसँग सम्बन्धित जोडिएको जनमुक्ति सेना नेपालको प्रश्न आउँछ। सम्मानजनक रूपमा जनमुक्ति सेना नेपालको समायोजन गर्नु पर्यो। त्यो कुराहरू हो। मलाई जसले चाहिँ शान्ति र संविधानको विरोधी देखाउन कोसिस गर्छन् ती नै वास्तविक अर्थमा चारबुँदे सहमति, हतियार भण्डारण गरिएको कन्टेनरको साँचो, विशेष समितिलाई बुझाइएको तथा कब्जा गरिएको सम्पत्ति फिर्ता गर्ने पार्टी निर्णयप्रति उहाँले कड़ा शब्दमा आपत्ति जनाउँदै पार्टी फुटाउन लागि परेको आरोपको खण्डन गर्नुभयो। अनवरत रूपमा आएको छु र कहीँ म फुटेर आएको छैन। एकदम जानकारी राख्नु होला। मान्छे यता गए उता गए सब गइराखेका छन्। म निरन्तर कुरा हुँदैन, म कहीँ यताउति कहीँ पनि गएको छैन। झन्डै चाहिँ आधा शताब्दीको चाहिँ अब अवधि भइसक्यो भनेर भन्नुहोस् भने मलाई पार्टी फुट्नु छ भने कसले पत्याउँछ भन्नुहोस् त। त्यसकारण म पार्टीका केही नेताहरूले गरेको निर्णयको विरुद्ध सड़कमा उत्रनु पार्टी इतिहासकै पहिलो घटना भएको भन्दै उहाँले यस्तै पार्टी पंक्तिमा राम्रो सन्देश दिएको दावी गर्नुभयो। एकदम झुक्नु हुँदैन। जनमुक्ति सेना को समायोजन सम्मानित ढंगले गर्नुपर्छ भन्ने एकदम नयाँ राम्रो मेसेज गएको छ। पहिलो कुरा त्यो हो। दोस्रो मैले भने पार्टी लाइफमा, पार्टी जीवनमा यस खालको घटना पहिलोचोटि हो। त्यसकारण मैले भनेको छु नयाँ प्रयोग हो यो भन्नुहोस् है। बेलायती संघर्षको नयाँ प्रयोग हो। अब भित्रभित्रीको कुरा भयो। नेपाली कांग्रेसले भातृ संस्थाको विवाद मिलाउन 6 जना नेतालाई जिम्मा दिएको छ। म्याद नागेका भातृ संस्थाको नेतृत्व विघटन गरी तयारी समिति बनाउने पार्टी केन्द्रीय समितिको निर्णयका सम्बन्धमा उत्पन्न विवाद मिलाउन 6 सदस्यीय कार्यदल बनाइएको हो, जसमा संस्थापन पक्षका महामन्त्री कृष्ण प्रसाद सिटौला, केन्द्रीय सदस्य डाक्टर रामशरण महत र नरहरि आचार्य छन् भने नेता शेरबहादुर देउवा पक्षबाट खुमबहादुर खड्का, गोपालमान श्रेष्ठ र पूर्णबहादुर खड्का हुनुहुन्छ। नेपाल तरुण दल, महिला संघ, आदिवासी जनजाति संघ, प्रजातान्त्रिक सेनानी संघ र मगर संघ विघटन गर्ने पार्टी केन्द्रीय समितिको निर्णय फिर्ता गराउनु पर्ने देउवा पक्ष र निर्णय फिर्ता नगर्ने सभापति सुशील कोइरालाको अडानका कारण पार्टीभित्र विवाद चुलिएको थियो। यसै सन्दर्भमा नेपाली कांग्रेस केन्द्रीय कार्यालयमा अनसनमा बसिरहेका अनसनकारीहरूलाई हामीले सोधेका थियौं, अनसनको गन्तव्य कहाँ हो? हेरौं उनीहरूको प्रतिक्रिया जनताको विचारमा। अलोकतान्त्रिक गतिविधि जुन पार्टीमा देखिएको छ यो नसचिन्जेलसम्म हाम्रो चाहिँ अनसन जारी रहनेछ। निर्वाचित भातृ संस्थालाई विघटनको प्रस्ताव फिर्ता गर भनेका छौं। त्यो प्रस्ताव फिर्ता नहुँदासम्म हाम्रो यो अनसन जारी रहन्छ। जहाँसम्म हाम्रो माग पूरा हुन सक्दैन तहाँसम्म हाम्रो यो अनसन तोडिँदैन। यो अनसन जारी नै रहनेछ। त्यसकारणले विधि र पद्धतिलाई चाहिँ पालना गर्नु पर्यो भन्ने हाम्रो पार्टी सभासँग आग्रह छ। हाम्रो गन्तव्य हाम्रो माग पूरा नभएसम्म निर्वाचित भातृ संगठनहरूको महाधिवेशनमा जाने माग हो। त्यो महाधिवेशनमा जानको लागि हामीलाई वातावरण तयार नहुन्जेलसम्म र त्यो पार्टीले गरेको निर्णय फिर्ता नहुन्जेलसम्मको हाम्रो गन्तव्य चाहिँ त्यहीसम्म। विघटन नगरिकन त्यही भातृ संस्थाले चाहिँ अधिवेशनमा जान पाउनुपर्छ भन्ने हाम्रो माग हो। निर्वाचन गर्न पाउनुपर्छ भन्ने हाम्रो माग हो। त्यो माग पूरा नभएसम्म हामी अनसन जारी राख्छौं।
नेपाली कांग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले नेपाली कांग्रेसका भातृ संगठनले गरेको आमरण अनशनमा आफ्नो पुनः समर्थन रहेको बताउनु भएको छ। अधिवेशन मार्फत नयाँ नेतृत्व चयनको माग जायज भएको उहाँको भनाई थियो। फोटो पत्रकार समाजले आज राजधानीमा आयोजना गरेको फोटो प्रदर्शनीको उद्घाटन गर्दै उहाँले शान्ति प्रक्रिया टुंगिए मात्र संविधान निर्माण गर्न सहज हुने बताउनुभयो। देउवाले शान्ति प्रक्रिया टुंगोमा पुर्याउनको लागि माओवादीको सहयोग अपरिहार्य रहेको बताउनुभयो। बुद्धयरको विमान दुर्घटनामा मारिएकाहरूको शवको पोस्टमार्टम राजधानीको शिक्षण अस्पतालमा सकिएपछि आजै शव आफन्तलाई जिम्मा लगाइँदैछ। सहायक चालक पदमा अधिकारी र एयर होस्टेस अस्मिता श्रेष्ठको शव बुझ्न आफन्तहरू शिक्षण अस्पताल पुगेका छन्। माउन्टेन फ्लाइटमा गएर फर्कँदै गरेको बुद्ध एयरको एयरक्राफ्ट हिजो बिहान दुर्घटना हुँदा विमानमा रहेका सबै 19 जनाको मृत्यु भएको थियो। ललितपुरको विशंखु नारायण र लामाटार गाउँ विकास समितिको बीचमा पर्ने कोटडाँडामा दुर्घटना हुँदा चालक दलका 3 सहित 19 जनाको मृत्यु भएको थियो। आफ्नो विमान दुर्घटना भई चालक दलका सदस्य सहित 19 जनाको मृत्यु भएको शोकमा बुद्ध एयरले आजका लागि तय भएका सबै उडान स्थगित गर्यो। ललितपुरको नकीपोटमा आज एकजनाले आफ्नो श्रीमतीको हत्या गरेका छन्। विगत 10 वर्षदेखि बेलायतमा बस्दै आएका र हिजो साँझ मात्रै स्वदेश फर्किएका हस्तबहादुर गुरुङले आज बिहान श्रीमती लक्ष्मी गुरुङको घाँटी न्याकेर हत्या गरेका छन्। 10 वर्षको विदेश बसाएपछि घर फर्कदा श्रीमती आफूलाई लिन विमानस्थल नगएको, घर पुग्दा श्रीमती घरमा नरहेको, राति पनि सँगै बस्न नचाहेको तर बिहान अरू नै व्यक्तिसँग छिलिएर कुरा गरेको सुनेपछि आफू आक्रोशमा आई घाँटी थिच्न पुगेको गुरुङले बताएका छन्। श्रीमतीको परपुरुषसँग सम्बन्ध रहेको शंका लागेको र आफूले 10 वर्षसम्म बेलायतमा गैर कानूनी रूपमा बसेर कमाई पठाएको पैसाको हर हिसाब समेत नपाउँदा निराश भई आक्रोशमा आएको समेत गुरुङले प्रहरी समक्ष बयान दिएका छन्। गोर्खा जिल्ला मूलचोक गाउँ विकास समिति वडा नम्बर 9 का स्थायी बासिन्दा गुरुङका 16 वर्षीय एक छोरा रहेका छन्। बौद्ध धर्मगुरू पूज्यपाद संघनायक भिक्षु बुद्ध घोष महास्तवीरको आज ललितपुरमा शवयात्रा सहित अन्त्येष्टि गरियो। शवयात्रामा विभिन्न भिक्षु भिक्षुणीहरू, उपासक उपासिकाहरू तथा विभिन्न बौद्ध संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। शवयात्रा ललितपुरको ओक्को बहाल थैना मंगलबजार हेबडी हुँदै शंखमूल स्थित बागमती किनारमा पुगेको थियो। बागमती किनारमै भिक्षु बुद्ध घोषको अन्त्येष्टि गरिएको थियो। नेपालको इतिहासमा पुनर्जागृत थेरवाद बुद्ध धर्ममा प्रथम प्रवाजित भ्रमणका रूपमा भिक्षु महाप्राज्ञको उद्भवसँगै भिक्षु प्रज्ञानन्दको उदय भएको हो। विगत केही वर्षदेखि अस्वस्थ रहँदै आउनुभएका संघनायक भिक्षु बुद्ध घोषको गत शनिबार 91 वर्षको उमेरमा निधन भएको हो। सुनसरीको बोक्राहा गाउँ विकास समिति वडा नम्बर 1 मनसुरीमा नाबालक सहित एकै परिवारका 3 जना मृत अवस्थामा फेला परेका छन्। 27 वर्षीय आमा सीतादेवी मेहता र उनका नाबालक छोराहरू 5 वर्षीय सञ्जीव र 2.5 वर्षका सूर्य नारायण घरभित्रै झुण्डिएको अवस्थामा फेला परेका हुन्। सदरमुकाम इनरुवामा सब्जी पसल गर्ने सीतादेवीका श्रीमान सदानन्द मेहता फरार रहेकाले उनको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले घटनाको अनुसन्धान जारी राखेको छ। संसद अन्तर्गतको सार्वजनिक लेखा समितिले मेलम्ची खानेपानी आयोजनालाई कार्यतालिका बनाएर समयमा पूरा गराउन सरकारलाई निर्देशन दिएको छ। समितिको कार्यालय सिंहदरबारमा भएको बैठकले छिटोभन्दा छिटो मेलम्ची खानेपानी आयोजनालाई पूरा गर्न सरकारको ध्यानकर्षण गराएको सभापति रामकृष्ण यादवले जानकारी दिनुभयो। परियोजना अन्तर्गतको सुरुङ मार्ग खन्ने ठेक्का पाएको चीनिया ठेकेदार कम्पनीलाई दबाव दिन आवश्यक परे चीन सरकारसँग कूटनीतिक वार्ता गर्न पनि सरकारलाई सुझाइएको छ। आयोजनालाई आवश्यक पर्ने उपकरण तथा जनशक्ति लगायतका भौतिक पूर्वाधार 3 महिनाभित्र उपलब्ध गराई कामको प्रगति विवरण समितिमा बुझाउन सरकारलाई निर्देशन दिएको सभापति यादवले बताउनुभयो। मेलम्ची खानेपानी आयोजना अन्तर्गतको लार्की र याङरी खोला खानेपानी आयोजनाबारे पनि गम्भीरताका साथ लाग्न समितिले सरकारलाई निर्देशन दिएको छ। दशक बितिसक्दा समेत मेलम्ची खानेपानी आयोजना पूरा हुन सकिरहेको छैन। एकीकृत माओवादीले 10 वर्षे द्वन्द्वकाललाई मागी खाने भाँडो बनाएको एमाले नेता शंकर पोखरेलले आरोप लगाउनु भएको छ। पर्वत सदरमुकाम कुस्मामा प्रेस चौतारीले गरेको पत्रकार भेटघाटमा उहाँले द्वन्द्वकालमा ज्यान गुमाएका पार्टी कार्यकर्ताका परिवारलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिनुपर्ने माओवादीको प्रस्तावलाई द्वन्द्वकाल देखाएर खाने दाउ भन्ने टिप्पणी गर्नुभयो।
यो वर्षको मदन पुरस्कारबाट सम्मानित साहित्यकार झमक घिमिरेले आज काभ्रेको साँगा स्थित स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रमा पुगेर आफू जस्तै अपाङ्गहरूसँग साहित्य र जीवनका विविध पक्षबारे छलफल गर्नुभएको छ। बोल्न र हिँड्न नसक्ने झमकले केन्द्रमा पुगेर मेरुदण्डको पक्षघात भएकाहरूसँग छलफल गर्दै जीवनका अनुभवहरू साट्नु भएको हो। पाँचथरमा भूकम्पका कारण विस्थापित भएका परिवारलाई राहत वितरण गर्न केन्द्रबाट पठाइएको रकम अझै पुगेको छैन। सरकारले पठाएको 35 लाख रुपैयाँ अहिलेसम्म जिल्लामा निकासी नहुँदा पाँचथर जिल्ला प्रशासन कार्यालयले विभिन्न कोषबाट सापटी लिएर विस्थापित परिवारलाई रकम वितरण गरिरहेको छ। 18,90,000 रुपैयाँ सापटी लिएर अहिले विभिन्न गाउँ विकास समितिका 378 विस्थापित परिवारलाई राहत वितरण गरिएको सहायक प्रमुख जिल्ला अधिकारी लक्ष्मी खरेलले जानकारी दिनुभयो। एक साता अगाडि गएको शक्तिशाली भूकम्पका कारण पाँचथरको उत्तरपूर्वी गाउँ विकास समितिमा अवस्थित 20 वर्ष पुरानो धादिङ छोलिङ गुम्बा भत्किएको छ। पौवा, सारताप, सिलिङदेन, इम्बुड, फाक्तेप लगायत 1 दर्जन बढ़ी गाउँ विकास समितिका तामाङ जातिहरूले पूजा सुनसरीको बकलौरी र भरोल गाउँ विकास समितिको जमीन हलेसी महादेव गुठीमा रूपान्तरण हुने भएपछि त्यहाँ बस्दै आएका सर्वसाधारण आक्रोशित भएका छन्। वर्षौंदेखि सो स्थानमा बस्दै आएका झण्डै 2000 परिवार विस्थापित भई सुकुमासी बने भएपछि उनीहरू आन्दोलित भएका हुन्। उनीहरूले आज मालपोत कार्यालयमा नारा जुलुससहित धरना समेत दिएका छन्। नेपाली चिकित्सकहरूले आन्दोलन गर्दा पोखराको मणिपाल शिक्षण अस्पतालको सेवा प्रभावित बनेको छ। भारतीय चिकित्सकको तुलनामा नेपाली चिकित्सकको तलब कम रहेकाले समान तलब पाउनुपर्ने माग गर्दै 3 हप्तादेखि उनीहरू काम नै नगरी आन्दोलनमा उत्रिएका हुन्। बागलुङको भीमपोखरा गाउँका 2 बालकले आज झुण्डिएर आत्महत्या गरेका छन्। आत्महत्या गर्नेमा भीमपोखरा गाउँ विकास समिति वडा नम्बर 1 का 15 वर्षीय सागर खड्का र 12 वर्षीय टीकाराम पौडेल छन्। टीकाराम आफ्नै घरको दलिनमा नाम्लोको पासो लगाएर झुण्डिएको अवस्थामा र सागर घरदेखि तल चिलाउनेको रूपमा झुण्डिएका अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। इमेज समाचारमा फेरि अर्को एउटा विश्राम, तर त्यसअघि यस प्रसारणका मुख्य समाचार फेरि एकपटक। अब अन्तर्राष्ट्रिय समाचार। भारतका विभिन्न राज्यमा विरल वर्षापछि आएको बाढ़ीमा परि 80 जना भन्दा बढ़ी मानिसको मृत्यु भएको छ। उड़िसामा मात्र 55 जनाको मृत्यु भएको छ भने 20 लाख मानिस घरबार विहीन बनेका छन्। उत्तर प्रदेशमा 28 जनाको मृत्यु भएको छ। उड़िसाका 10 जिल्लाका अधिकांश क्षेत्रमा बाढ़ी पसेको छ। त्यहाँका 61,000 मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। बिहारका 8 जिल्लामा बाढ़ीको उच्च सतर्कताको सूचना जारी गरिएको छ। राज्यको सोन र गंगा नदीको जलस्तर बढ़ेकोले बाढ़ीले थप क्षति पुर्याउने अनुमान गरिएको छ। विभिन्न नदीमा बाँध फुटेकाले बाढ़ीको खतरा बढ़ेको जनाइएको हो। राहत र उद्धार कार्य शुरू गरिएको अधिकारीहरूले बताएका छन्। लिबियाको राजधानी त्रिपोलीमा फेला परेको एउटा चिहानमा 1270 वटा शव फेला परेको छ। यी शवहरू सन् 1996 मा अबु सलिम जेलमा सुरक्षाकर्मीले मारेका व्यक्तिहरूको भएको लिबियाको अन्तरिम परिषदले दावी गरेको छ। सन् 1996 मा कारागारको सुरक्षा गार्ड रहेका एक व्यक्तिसँगको सोधपुछपछि यो सामूहिक चिहान पत्ता लागेको बताइएको छ। चिहानमा मानव कंकाल र कपडाहरू भेटिएका छन्। कैदीहरूलाई उनीहरूले कोठामै गोली हानी मारिएको एक प्रत्यक्षदर्शीले बताएका छन्। लिबियामा अबु सलिम जेलमा मारिएका बन्दीका परिवारको तर्फबाट मुद्दा लड़िरहेका वकिलको रिहाईलाई लिएर शुरू भएको विरोध प्रदर्शनले पछि कर्णेल गद्दाफीको शासन विरुद्धको आन्दोलनको रूप लिएको थियो। पाकिस्तानी सेनाले चरमपन्थी समूह हक्कानी नेटवर्कसँग आफ्नो सम्पर्कमा रहेको स्वीकार गरेको छ, तर हक्कानीको क्रियाकलापको आफूले समर्थन नगरेको पाकिस्तानी सेनाको स्पष्टोक्ति छ। पाकिस्तानी सेनाका प्रवक्ता मेजर जनरल अख्तर अब्बासले हक्कानीसँग पाकिस्तानको मात्र नभए अरू देशको पनि सम्बन्ध रहेको दावी गर्नुभयो। उहाँले हक्कानी समूहलाई पाकिस्तानले कुनै सहयोग नगरेको जिकिर गर्नुभयो। अफगानिस्तानमा अमेरिकी दूतावासमा गरिएको आक्रमण लगतै अमेरिकी उच्च सैन्य अधिकृतले पाकिस्तानको गुप्तचर एजेन्सी र हक्कानी समूहको सम्बन्ध रहेको आरोप लगाएका थिए। तर अमेरिकी आरोपको खण्डन गर्दै पाकिस्तानी विदेश मन्त्री हिना रब्बानीले अमेरिकाले यस्तो आरोपको श्रृंखला नरोके आतंकवाद विरूद्ध चलिरहेको अभियानमा पाकिस्तानले साथ नदिने चेतावनी दिएको छ।
केन्याकी नोबेल शान्ति पुरस्कार विजेता वाङवारी मथाईको उपचारका क्रममा नैरोबीमा निधन भएको छ। 71 वर्षीय मथाई क्यान्सरबाट पीड़ित हुनुहुन्थ्यो। संरक्षण, महिला अधिकार, पारदर्शी शासनको पक्षमा काम गरे बापत उहाँलाई सन् 2004 को नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो। मथाईको ग्रीन बेल्ट अभियान अन्तर्गत अफ्रिकामा करिब 3 करोड़ बिरुवा रोपिएको थियो। नोबेल पुरस्कार पाउने पहिलो अफ्रिकी महिला मथाई सन् 2002 को निर्वाचनमा विजयी भई केन्या सरकारको मन्त्री पनि बन्नु भएको थियो। अब आर्थिक समाचार। गुडविल फाइनेंस लिमिटेड, फाइनेंसिंग फॉर सक्सेस। शक्ति को एकदम पक्का स्वरूप ब्रिज सीमेंट। सपना को संसार अब यथार्थमा। कैस्टर अपार्टमेंट सोरखुट्टे काठमाडौँ। विश्वकर्मा सीमेंट, सुरक्षित र मजबूत निर्माण को आधार। र एनसीसी बैंक, योर बिजनेस बैंक। इमेज आर्थिक समाचार को साथमा। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जो शान्ति र आर्थिक विकासका लागि भूमिको उचित सुधार गर्नुको विकल्प नभएको बताउनु भएको छ। सोमबार राजधानीमा भूमि सुधार सम्बन्धी 2वटा आयोगका प्रतिवेदन सार्वजनिक गर्दै प्रधानमन्त्री भट्टराईले नेपालमा परिवर्तन ल्याउन भूमिको उचित व्यवस्थापनमा जोड़ दिनुभएको हो। प्रधानमन्त्रीले उच्चस्तरीय भूमि सुधार आयोग 2065 र वैज्ञानिक भूमि सुधार सम्बन्धी उच्चस्तरीय भूमि सुधार आयोग 2066 को प्रतिवेदन सार्वजनिक गर्नुभएको हो। माओवादी नेतृत्वको सरकारको पालामा भूमि सुधारमा क्रान्तिकारी परिवर्तन गर्ने उद्देश्यका साथ हरिबोल गजुरेलको अध्यक्षतामा उच्चस्तरीय भूमि सुधार आयोग गठन गरिएको थियो। गैर माओवादी सरकारका पालामा वैज्ञानिक ढंगले भूमिमा सुधार गर्ने लक्ष्यका साथ घनेन्द्र बस्नेतको अध्यक्षतामा वैज्ञानिक भूमि सुधार सम्बन्धी उच्चस्तरीय भूमि सुधार आयोग 2066 गठन भएको थियो। प्रधानमन्त्री भट्टराईले दुवै प्रतिवेदनलाई हुबहु कार्यान्वयनमा लान नसकिने भन्दै दुवै प्रतिवेदनका सकारात्मक पक्ष समेटेर नपुग थपेर कार्यान्वयनमा ल्याउने प्रतिबद्धता जनाउनु भयो। दुवै प्रतिवेदनबारे राष्ट्रिय बहस चलाएर भूमि सम्बन्धी ठोस नीति बनाएर अघि बढ्ने भनाई प्रधानमन्त्रीको छ। सबैलाई यस विषयमा एउटा बृहत राष्ट्रिय बहस सिर्जना गरेर नेपालको अहिलेको जुन ऐतिहासिक विकासको अवस्था छ यसमा हामीले कुन ढङ्गको सुधार गर्नु उपयुक्त हुन्छ त्यो चाहिँ एउटा निचोड निस्कनेछ र सरकारले छिटै नै यो आयोगमा आधारित भएर र प्राप्त अन्य सुझावहरूलाई समेत लिएर एउटा ठोस नीति ल्याउनेछ र यसलाई कार्यान्वयन गर्नेछ। यो प्रतिबद्धता म सरकार तर्फबाट व्यक्त गर्न चाहन्छु। आयोगका सदस्यद्वय धर्मभक्त देवकोटा र लक्ष्मीप्रसाद प्रसाईले आफ्ना प्रतिवेदनका बारे जानकारी गराउनु भएको थियो। उच्चस्तरीय भूमि सुधार आयोगका सदस्य देवकोटाले भूमिमा वैज्ञानिक सुधार गरेर कृषि क्षेत्रको विकास गर्न सके विकसित मुलुकले 300 वर्षमा गरेको विकास नेपालले 50 वर्षमा गर्न सक्ने दावी गर्नुभएको थियो। सामाजिक न्याय र उत्पादकत्व वृद्धि गर्ने दावी गरिएको प्रतिवेदन कार्यान्वयन गर्न 32.5 अर्ब बराबर लाग्ने अनुमान गरिएको छ। प्रतिवेदनमा कृषि क्षेत्र र गैर कृषि क्षेत्रमा जग्गाको वर्गीकरण गरी नयाँ हदबन्दी प्रस्ताव गरिएको छ। कृषि जमिनमा कुनै संरचना बनाउन वा अन्य कुनै गैर कृषि जन्य कार्य गर्न रोक लगाउन प्रतिवेदनमा सुझाव दिइएको छ। नेपाल विद्युत प्राधिकरण बक्रेता नतिर्नेमाथि लाइन काट्ने लगायतका कारवाही शुरू गरेसँगै हालसम्म 46 करोड़ 50 लाख रुपियाँ बक्रेता रकम उठाउन सफल भएको छ। प्राधिकरण अन्तर्गतको विद्युत चुहावट नियन्त्रण महाशाखाका काम कारवाहीबारे जानकारी दिन सोमबार ऊर्जा मन्त्रालयमा गरिएको पत्रकार सम्मेलनमा सो कुरा बताइएको हो। ऊर्जा सचिव बालानन्द पौडेलले सरकारी निजी क्षेत्र सबैको गरी 46 करोड़ बक्रेता उठाउन सक्नु उपलब्धि भएको र बाँकी रकम पनि किस्तामा उठाउने व्यवस्था भइरहेको उल्लेख गर्नुभयो। निजी क्षेत्रको कुल बक्रेता 26 करोड़ 60 लाखमा 5 करोड़ 60 लाख रुपियाँ निजी क्षेत्रको बक्यौता उठेको हो। सचिव पौडेलले वर्षाका कारण वर्तमान समयमा अघिल्लो वर्षको यसै अवधिको तुलनामा लोड शेडिङ सातामा 2 घण्टा कम भएको उल्लेख गर्नुभयो। तथापि माग अनुसारको आपूर्ति बढ्न नसकेकाले आगामी हिउँदमा भने लोड शेडिङ घटाउनु चुनौतीपूर्ण हुने उहाँको भनाइ छ। गएको वर्ष 5 मेगावाट बिजुली थपिएको थियो भने यो वर्ष 122 मेगावाट बराबर माग बढेको बताइएको छ। प्राधिकरणका कार्यकारी निर्देशक दिपेन्द्रनाथ शर्माले चुहावट नियन्त्रणबारे जानकारी गराउनु भएको थियो। उहाँले बिजुली मिटरहरू निरीक्षणका क्रममा देखिएका कैफियत र गरिएको कारवाहीबारे उल्लेख गर्नुभएको थियो। उहाँले केन्द्रबाटै मिटर अङ्क अनुगमन गर्न सकिने टाइम अफ डे टड मिटर जडान गर्न लागेको पनि बताउनुभयो। निरीक्षण दलले 1 करोड़ 51 लाख युनिट बिजुली छलेको यकिन गरिसकेको बताउनुभयो। यसबाबत प्राधिकरणले 6 करोड़ 97 लाख रुपियाँ भन्दा बढी रकम लिन निर्देशन दिइसकेको पनि शर्माले बताउनुभयो। दशैं र तिहारका अवसरमा कोकाकोलाले उत्सव अफर ल्याएको छ। अफर अन्तर्गत कोकाकोलाले सफ्ट ड्रिंक क्याटेगोरीमा अहिलेसम्मकै ठूलो 2.5 लिटरको फ्यामिली प्याक ल्याएको हो। यो अफर कम्पनीले कोक, फ्यान्टा र स्प्राइट सबैमा लागू गरेको छ। कम्पनीले फ्यामिली प्याकको बजार मूल्य 140 रुपियाँ कायम गरेको छ। पछिल्ला केही दिन सामान्य सकारात्मक देखेको शेयर बजार सोमबार पुनः ओह्रालो लाग्यो। यस दिन बजार परिसूचक नेप्से करिब आधा अंकले झरेर 331 कायम भयो। वाणिज्य बैंक, होटल, विकास बैंक र वित्त समूहका सूचक घटेसँगै अरू समूहका सूचक सकारात्मक रहँदा पनि नेप्से ऋणात्मक रहेको हो। यस दिन नेपाल स्टक एक्सचेन्जमा 42 कम्पनीको 1.5 लाख किता बराबर शेयर करिब 4 करोड़ 28 लाख रुपियाँ बराबरमा किनबेच भएको एक्सचेन्जले जनाएको छ।
आर्थिक समाचारपछि अब खेल समाचार। इमेज खेल समाचारका प्रायोजक रियल क्वालिटी कन्टेन्ट जिन्दगी रमाउँछ सिंगापुर घुम्न पाइन्छ। आहा गोल्ड कप फुटबल प्रतियोगिताले चिनाएको पोखराको खेल जगतमा अब अर्को एउटा ठूलो फुटबल प्रतियोगिता थपिने भएको छ। पोखरामा आज एक पत्रकार सम्मेलन गरी दिइएको जानकारी अनुसार कास्की जिल्ला फुटबल संघले यही कार्तिक 22 गतेदेखि मंसिर 3 गतेसम्म पोखरा गोल्ड कप फुटबल गर्ने भएको छ। पोखरा रंगशालामा हुने यो प्रतियोगितामा नेपाल लगायत भारत, भूटान र बंगलादेशका आमन्त्रित क्लबहरू सहभागी हुनेछन्। प्रतियोगितामा नेपालको नेशनल लीगका लागि छनौट हुन सफल 8 टोलीहरू सहभागी हुन पाउनेछन्। आयोजक समितिका अध्यक्ष खेमबहादुर गुरूङका अनुसार प्रतियोगितामा प्रथम हुने टीमले 2,50,000 र द्वितीयले 1,25,000 रुपियाँ पुरस्कार पाउनेछन्। पोखरामा हालसम्म भएका फुटबल प्रतियोगिता मध्ये यो नै सबैभन्दा बढ़ी पुरस्कार राशिको प्रतियोगिता हो। दोस्रो तथा अन्तिम 2020 क्रिकेटमा वेस्ट इन्डिजले इंग्ल्याण्डमाथि 25 रनको अप्रत्याशित जित दर्ता गराएको छ। लन्डनको ओभलमा टस हारेर पहिले ब्याटिङ पाएको वेस्ट इन्डिजले 5 विकेटको नोक्सानीमा 113 रन बनाएको थियो। पाहुना टोली वेस्ट इन्डिजका लागि मार्लोन स्यामुएल्सले अभिजित 35 र जोन्सन चार्ल्सले अभिजित 21 रन बनाए। बलिङतर्फ इंग्ल्याण्डका समित पटेलले 2 विकेट लिए। जवाफमा 114 रनको लक्ष्य पछ्याएको इंग्ल्याण्ड 16 ओभर 4 बलमा सबै विकेट गुमाउँदै 88 रनमा समेटियो। घरेलु टोली इंग्ल्याण्डका बेन स्टोक्सले 31 रन बनाए भने वेस्ट इन्डिजका गारे माथुरिनले 3 विकेट लिए। जितपछि वेस्ट इन्डिजले 2 खेलको श्रृंखलामा इंग्ल्याण्डसँग 1-1 को बराबरी गरेको छ। अब मौसम सम्बन्धी जानकारी। मौसमको जानकारीका प्रायोजक एपेक्स अल्टीमा सधैँ चाहनुहुन्छ। आज राति मुलुकभर बदली भई मध्य पूर्वी भेगका अधिकांश ठाउँमा भारी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज सबैभन्दा बढ़ी तापक्रम दिपायलमा 34.7 डिग्री सेल्सियस रह्यो भने सबैभन्दा कम तापक्रम दिल्लीमा 15.1 डिग्री सेल्सियस रह्यो। अब काठमाडौँको मौसम सम्बन्धी जानकारी। आज राति काठमाडौँमा बदली भई क्षणिक वर्षा हुने सम्भावना रहेको छ। काठमाडौँमा आजको अधिकतम तापक्रम 18.3 डिग्री सेल्सियस रह्यो भने आज रातिको न्यूनतम तापक्रम 18 देखि 20 डिग्री सेल्सियसका बीच र भोलि दिउँसोको अधिकतम तापक्रम 27 देखि 29 डिग्री सेल्सियसका बीच रहनेछ। भोलि सूर्योदय बिहान 5:55 हुनेछ भने सूर्यास्त साँझ 5:55 हुनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी। मौसमको जानकारीका प्रायोजक एपेक्स अल्टीमा सधैँ चाहनुहुन्छ। अब अन्तमा मुख्य समाचार। इस्लामिक संघका महासचिवको काठमाडौँमा दिनदहाडै गोली हानी हत्या, नाकैमुनि हत्या हुँदा पनि प्रहरी मुख्य दर्शक फैजल अहमदलाई शहीदको सम्मान र क्षतिपूर्ति दिने सरकारी आश्वासन। मनसून सकिने लाग्दा देशका अधिकांश भागमा भीषण वर्षा, लगातारको वर्षाका कारण राजधानी लगायत कैयौं ठाउँमा जनजीवन अस्तव्यस्त। पार्टीभित्रको विवादले शान्ति प्रक्रियामा असर नपुर्याउने प्रचण्डको भनाई, आफूलाई कारवाही गरेर देखाउन प्रचण्डलाई वैद्यको चुनौती। भारतका विभिन्न राज्यमा अविरल वर्षापछिको बाढ़ीमा परि 80 जना भन्दा बढ़ीको मृत्यु, 20 लाख मानिस घरबारविहीन। र कार्तिकमा पोखरा गोल्ड कप फुटबल प्रतियोगिता गर्ने कास्की फुटबल संघको तयारी, विजेता टीमले 2,50,000 पुरस्कार पाउने।